Hello, dear students. Subscribe this channel and hit the bell icon. नमस्कार सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस च्यानलमा स्वागत छ जसको नाम रहेको छ Hseb Suraj र यो आजको भिडियो ज्यादै महत्त्वपूर्ण रहेको छ सो प्लिज यस भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला मैले आफ्नो प्रत्येक भिडियोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एउटा रिक्वेस्ट गरेको हुन्छु र त्यो रिक्वेस्ट हो मैले प्रस्तुत गरेका पोइन्ट्सहरू मैले बोलेका लाइनहरूलाई एउटा राम्रो नोट कपी बनाएर पढ्ने बानी बसालौं यदि तपाई यसरी पढ्नुहुन्छ भने मलाई आशा छ कि आउँदो यानी बोर्ड एक्जामिनेसनमा तपाई अंग्रेजी विषयमा राम्रो अंक प्राप्त गरी उत्तीर्ण हुनुहुनेछ र यदि तपाईलाई अंग्रेजी विषयका च्याप्टरहरू चाहिएको छ भने तपाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा गई हेर्न सक्नुहुन्छ तपाईले हेर्न खोजेको भिडियो सजिलै तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ त्यति मात्र होइन यस भिडियोको आई बटनमा प्रत्येक 3-3 मिनेटको अन्तरालमा मैले लिंकहरू राखेको छु तपाई आई बटनको लिंकमा क्लिक गरी भिडियो सेक्सनमा गई आफूले चाहेको च्याप्टर सजिलै हेर्न सक्नुहुनेछ र यदि तपाई यस च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरौँ एन्ड डोन्ट फर्गेट टु हिट द बेल आइकन टु गेट मोर अपडेट्स रिलेटेड विथ माई भिडियोज नोटिफिकेसन र अब हामी लागौं आजको इम्पोर्टेन्ट भिडियोतर्फ र प्लिज यस भिडियोलाई फर्स्टदेखि लास्टसम्म राम्ररी हेरिदिनु होला यदि तपाईलाई भिडियो मन पर्छ भने लाइक गर्नु होला कमेन्ट गर्नु होला शेयर गर्नु होला यदि मन पर्दैन भने डिसलाइक गर्दा नि हुन्छ थ्यांक यू भेरी मच Let's start. God sees the truth but waits. Compulsory English, Class 11, New Course. About author. Background of author. लेखकको पृष्ठभूमि. नाम लियो टोल्स्टोय. राष्ट्रियता रूसी. वहाँ एक रूसी राष्ट्रवादी हुनुहुन्थ्यो. जन्म मिति सन् 1828 सेप्टेम्बर महिनाको 9 गते. जन्म स्थान वहाँको जन्म रूस देशको यसनाया पोलियाना भन्ने ठाउँमा भएको थियो. मृत्यु वहाँको मृत्यु सन् 1910 नोभेम्बर 20 का दिन भएको थियो. वहाँ त्यतिखेर 82 वर्षको हुनुहुन्थ्यो. He was a novelist, short story writer, playwright and essayist. वहाँ एक उपन्यासकार, संक्षिप्त कथा लेखक, नाटककार र निबन्धकार हुनुहुन्थ्यो. His notable works. वहाँका ख्याति प्राप्त कार्यहरू. War and Peace, Anna Karenina, The Kingdom of God is Within You, Resurrection. वहाँबाट प्रभावित व्यक्तिहरू. महात्मा गान्धी र डाक्टर मार्टिन लुथर किङ जुनियर. About this story. This story is about the sufferings of a person who had spent his 26 years in prison without any crime. यो कथा एकजना व्यक्तिको पीडाहरू बारे हो जसले बिना कुनै अपराध आफ्नो 26 वर्ष जेलमा बिताएको छ. He has waited for God's decision in his lifetime. यस कथामा ऊ आफ्नो जीवनकालभरि भगवानको निर्णयका लागि पर्खिबसेको छ. God's decision has finally arrived but so late. भगवानको निर्णय अन्तिममा आएको छ तर धेरै ढिला आएको छ. त्यसैले भन्छन् भगवानको घरमा देर छ अन्धेर छैन. सत्यताको अन्तिममा जित अवश्य हुन्छ. Themes. Various themes. यस संक्षिप्त कथामा हामीले भेटाएका अनेकौं भावहरू र मूल आशयहरू. इन्जस्टिस, अन्याय, फेथ, आस्था, forgiveness, माफी, acceptance, स्वीकृति या मंजूरी, self realization, आत्म अनुभूति.
Summary for you to copy in English and Nepali languages. Let's start. God sees the truth but waits. भगवान सत्यता देख्नुहुन्छ तर पर्खिनुहुन्छ. This short story, God Sees the Truth But Waits, is a heart-touching tragic story which has been written by a Russian writer, Leo Tolstoy. यो संक्षिप्त कथा भगवान सत्यता देख्नुहुन्छ तर पर्खिनुहुन्छ एक हृदयस्पर्शी दुखान्त कथा हो जुन एकजना रसियन लेखक लियो टोल्स्टोयद्वारा लेखिएको हो. This story is about a young merchant named Ivan Dmitryevich Aksenov who lived in Vladimir, a town of Russia. यो कथा एकजना इभान डिमिट्रिच अक्सियोनोभ नामक जवान व्यापारीको बारेमा हो जो रुस देशको एक सहर भ्लादिमिरमा बस्दथ्यो. This story has presented the imprisonment of this main character for murder which he hadn't committed. यस कथाले हत्याको अभियोगमा यस मुख्य पात्रको कैद प्रस्तुत गरेको छ जुन उसले गरेकै थिएन, अर्थात् अपराध बिनाको सजाय भोगेको थियो. According to this plot, Aksenov was quite a handsome man who had 2 shops and a house. यस कथासार अनुसार अक्सियोनोभ एक ज्यादै राम्रो मान्छे थियो जसको 2वटा पसलहरू र एउटा घर थियो. He was so jovial and very fond of singing. ऊ निकै हँसिलो व्यक्ति थियो र गीत गाउन साह्रै रुचाउँथ्यो. Before marriage, he used to drink much and even become riotous. विवाह पूर्व ऊ ज्यादै पिउने गर्दथ्यो र झगडालु नि बन्दथ्यो. After marriage, he gave up much drinking. विवाह पश्चात उसले ज्यादा पिउन त्यागिदियो. He had a wife with small kids. उसको एकजना श्रीमती सँगै ससाना बालबालिकाहरू थिए. Once during summer, Aksenov planned to go to Nizhny Fair to sell his goods. एकपल्ट ग्रीष्मयामतिर अक्सियोनोभले आफ्ना सरसामानहरू बेच्न निज्नी मेलामा जाने योजना बनायो. Before setting off, his wife stopped him going to fair. घरबाट निस्किनु पूर्व उसको श्रीमतीले उसलाई मेलामा जानबाट रोकिन्. She informed him about a nightmare which she had dreamt. तिनले उसलाई एक डरलाग्दो सपनाबारे सूचित गरिन् जुन तिनले देखेकी थिइन्. She related that nightmare saying that he returned town with grey hair. तिनले त्यो डरलाग्दो सपनाबारे आफ्नो श्रीमान सहर फिर्ता खैरो कपालसँगै आएको भनी बताइन्. अर्थात् तिनले सपनामा आफ्नो श्रीमानलाई बुढो सेतो कपाल भएको अवस्थामा घर फिर्ता आएको देखेकी थिइन्. Aksenov laughed and even interpreted the dream as a sign of luck. Aksenov आफ्नो बुढीको कुरा सुन्दा हाँस्यो र त्यस सपनालाई एक राम्रो भाग्यको संकेतको रूपमा व्याख्या गर्यो. On the halfway, Aksenov met a merchant from Ryazan with whom he drank and spent his night at an inn. घरबाट टाढा करिब अर्ध बाटोतिर अक्सियोनोभले राइजान भन्ने ठाउँको एकजना व्यापारीलाई भेट्यो जोसँग उसले धर्मशाला अथवा विश्राम घरमा पिउने र रात बिताउने कार्य गर्यो. Both of them slept in adjoining rooms. तिनीहरू एक आपसमा जोडिएका कोठाहरूमा सुते. Next day before dawn, he set off with his horses and coachman while the air was cool. अर्को दिन सवेरै मिरमिरे बिहानी पूर्व ऊ आफ्नो घोडाहरू र चालकसँगै आफ्नो गन्तव्यतिर लाग्यो जब हावा चिसो थियो. When he had gone about 25 miles, he stopped to feed his horses. जब ऊ करिब 25 माइल्स जति अघि बढ्यो, ऊ आफ्ना घोडाहरूलाई खाना खुवाउन भनी रोकियो. He ordered samovar and started playing his guitar. उसले गरम पानी युक्त केतली सामोबारको आदेश दियो र आफ्नो गिटार बजाउन सुरु गर्यो. At the meantime, 2 soldiers and a district officer came to him and questioned him a lot of questions related to the merchant with whom Aksenov had spent his last night.
ठिक त्यही समयमा दुईजना सैनिकहरू र एकजना जिल्ला अधिकारी ऊ कहाँ आए र उसलाई व्यापारीसँग सम्बन्धित धेरै प्रश्नहरू सोध्न सुरु गरे जोसँग उसले अन्तिम रात बिताएको थियो। They informed Aksenov about the merchant's murder. तिनीहरूले व्यापारीको हत्याबारे अक्सियनोभलाई सूचित गरे। The dead body of merchant had been found at an inn's room with his throat cut. व्यापारीको मृतक शरीर घाँटी काटिएको अवस्थामा धर्मशालाको कोठामा भेटिएको थियो। They took Aksenov back to inn's room and searched his luggage. तिनीहरूले अक्सियनोभलाई धर्मशालाको कोठामा लगे र उसको झोला झिम्टीको खोज तलास गरे। They found a blood-stained knife in his luggage. तिनीहरूले उसको झोला झिम्टीमा रगतले लतपत भएको छुरा भेटाए। Aksenov trembled with fear. Aksenov डरले काम्यो। He was charged for murdering the merchant and even robbing 20,000 rubles from him. उसलाई व्यापारीको हत्या गरेको र उसबाट 20,000 रुबल्स लुटेको अभियोग लगाइयो। यहाँ रुबल्स भनेको रुस देशको मुद्रा हो। Aksenov was arrested and sent in prison. अक्सियनोभलाई पक्रियो र जेलमा पठाइयो। His wife came there to meet him along with her small kids. उसको श्रीमती जेलमा उसलाई भेट्न आफ्ना ससाना बालबालिकाहरूसँगै आइन्। She got permission to meet her husband from the official after begging much. तिनले ज्यादै बिन्ती गरे पश्चात अधिकारीबाट आफ्नो श्रीमानलाई भेट्ने अनुमति प्राप्त गरिन्। She fainted to see her husband among the criminals and thieves in criminals' dress. तिनी आफ्नो श्रीमानलाई अन्य अपराधीहरू र चोरहरूको माझमा अपराधीको पोसाकमा देख्दा बेहोस भइन्। Later on, she informed her husband about the rejection of the petition to the Tsar. पछि तिनले आफ्नो श्रीमानको रिहाईको अर्जी जारबाट अर्थात् सम्राटबाट खारिज भएको कुरा आफ्नो श्रीमानलाई सूचित गरिन्। Aksenov wept when his own wife raised a suspicious question to him. Aksenov आफ्नो श्रीमतीले उठाएको एक शंकास्पद प्रश्नले गर्दा रोयो। यहाँ तिनले उठाएको प्रश्न थियो के तिमीले व्यापारीलाई मारेको होइन र? Aksenov said goodbye to his family for the last time. Aksenovले आफ्नो परिवारलाई अन्तिम पल्ट अलविदा भन्यो। For him, God was the only one to expect for mercy. उसका लागि दयाको आशा गर्न केवल एक मात्र भगवान थिए। He was tortured severely there. उसलाई कैद घरमा अति नै यातना दिइयो। Aksenov was sent to a Siberian prison for 26 years to work in the mines. अक्सियनोभलाई साइबेरियाको एक जेलमा 26 वर्षहरूका लागि खानीहरूमा काम गर्नका निम्ति पठाइयो। His hair and beard turned white and gray. उसको कपाल र दारी फुलेर सेता र खैरा भए। He walked slowly, spoke very little and never laughed. ऊ बिस्तारै हिँड्ने, थोरै बोल्ने र कहिल्यै नहाँस्ने भयो। He learned to make boots and earned money. उसले जेलमै जुत्ता बनाउन सिक्यो र पैसा कमायो। He bought a book named The Lives of the Saints. उसले एक The Lives of the Saints नामक किताब किन्यो। He used to read the chapter in the dim light of the cell, and every Sunday he used to read and sing the chapter at the church. ऊ आफ्नो कैद कोठाको मधुरो प्रकाशमा किताबको पाठ पढ्ने गर्दथ्यो र प्रत्येक आइतबार चर्चमा पाठ पढेर र गाएर सुनाउने गर्दथ्यो। His fellow prisoners respected him and called him grandfather or the saint.
उसँगका कैदीहरू उसलाई सम्मान गर्दथे र उसलाई हजुरबुवा वा महात्मा भनी बोलाउँथे। Prisoners would go to him for justice if there were fights in the prison. यदि जेलमा झगडाहरू पर्दथ्यो भने कैदीहरू न्यायका लागि ऊ कहाँ जाने गर्दथे। He spent his every single day in God's devotion and on the way of truth. उसले आफ्नो प्रत्येक दिन भगवानको समर्पण र सत्यताको बाटोमा बितायो। One day a gang of new prisoners came to the prison. एक दिन जेल घरमा नयाँ कैदीहरूको समूह आयो। Among those prisoners one was Makar Semyonich. ती कैदीहरू मध्ये एकजना माकर सेमियोनिच नामक व्यक्ति थियो। He was a tall, strong man of about 60 with grey hair. ऊ एक अग्लो, बलियो, खैरा कपाल भएको करिब 60 वर्षको व्यक्ति थियो। He related his story to others about his arrest in horse stealing case. उसले त्यहाँका अन्य कैदीहरूलाई घोडा चोरीको मुद्दामा आफ्नो कैदबारे बतायो। He was also from Vladimir. ऊ पनि व्लादिमिरबाटै थियो। When he got known about Aksenov's story, he kept on laughing shamelessly. जब उसले अक्सियोनोभको कथाबारे थाहा पायो, ऊ लाज नमानी हाँसिरह्यो। Aksenov couldn't get to sleep that night after hearing Makar's words. माकरका कुराहरू सुनिसके पश्चात अक्सियोनोभले त्यो रात सुत्न सकेन। He felt sure that Makar was the person who killed the merchant. उसलाई माकरले नै व्यापारीको हत्या गरेको थियो भन्ने पूर्ण विश्वास भयो। He kept on thinking about his family, his long-time sufferings and so on. रातभरि ऊ आफ्नो परिवार, उसको लामो समयको पीडाहरू र त्यस्तै कुराहरू सोचिरह्यो। After months of knowing each other, Aksenov discovered that Makar is the one who killed the merchant from Raijan. एक अर्कालाई चिनेको महिनौं पश्चात अक्सियोनोभलाई राइजानको व्यापारी मार्ने मार्कर थियो भन्ने कुरा पत्ता लाग्यो। He was quite angry with Makar but didn't speak a word about it. ऊ माकरसँग निकै रिसायो तर उसले त्यसबारेमा माकरसँग एक शब्द नि भनेन। One night Aksenov discovered Makar digging a tunnel under his sleeping self. एक रात अक्सियोनोभले माकरलाई आफ्नो सुत्ने पाटी मुनि सुरंग खनिरहेको भेटायो। Makar threatened him not to tell a word otherwise he would kill him. माकरले अक्सियोनोभलाई एक शब्द नि नबोल्नु नत्र भने उसलाई मारिदिउँला भनी धम्क्यायो। Aksenov didn't bother about Makar's threatful words. अक्सियोनोभ माकरका धम्कीपूर्ण शब्दहरूदेखि आत्तिएन। Next day soldiers discovered the tunnel. भोलिपल्ट सिपाहीहरूले सुरंग पत्ता लगाए। The governor arrived to caution the prisoners but no one spoke a word about the tunnel. कैदीहरूसँग सोधपुछ गर्न गभर्नर अर्थात् राज्यपाल आइपुगे तर कसैले नि सुरंग बारे एक शब्द नि बोलेनन्। When Aksenov was asked about the tunnel, he also denied saying about Semyonich. जब सुरंग बारे अक्सियोनोभलाई सोधियो, उसले नि सेमियोनिच बारे भन्न अस्वीकार गर्यो। That night Makar quietly came to Aksenov. त्यो रात माकर सुटुक्क अक्सियोनोभ कहाँ आइपुग्यो। Makar begged for forgiveness. माकरले माफीका लागि बिन्ती गर्यो। He confessed the truth about the murder of the merchant and also about the fact of a hidden knife. उसले व्यापारीको हत्याबारे सत्यता र एक लुकाइएको छुराका बारेमा पनि तथ्य स्वीकार गर्यो। Aksenov remained silent. अक्सियोनोभ शान्त रह्यो। Makar knelt upon the ground and again asked for forgiveness. माकर घुँडा टेकी भुइँमा बस्यो र फेरि माफी माग्यो। He admitted confessing his crime to the governor. उसले राज्यपाल अघि आफ्नो अपराध स्वीकार गर्ने कुरा थप्दै भन्यो। Makar didn't rise, bent his head on the floor and wept for his forgiveness. माकर उठेन, आफ्नो टाउको भुइँमा टेकाई आफ्नो माफीका लागि रोयो। Aksenov even wept along with Makar. अक्सियोनोभ समेत माकर सँगै रोयो। Aksenov felt his heart lighter. अक्सियोनोभले आफ्नो मुटु हलुङ्गो भएको महसुस गर्यो।
He longs to stay and die in prison. उसले जेलमै बस्ने र त्यहीँ मर्ने इच्छा गर्यो. At last, when Marker confessed and the order of Aksenov's release came, Aksenov was already dead. अन्तिममा जब माकरले स्वीकार गर्यो र अक्सियोनोभको मुक्तिको आदेश आयो, अक्सियोनोभ पहिल्यै मरेको थियो. Short plot of this short story. यस संक्षिप्त कथाको संक्षिप्त कथासार. Aksenov lived with his family and children. Aksenov आफ्नो श्रीमती र बालबालिकाहरूसँग बस्दथ्यो. He decided to make a trip to the fair. उसले निजनी मेलाको यात्रा तय गर्ने निर्णय गर्यो. His wife tried to stop him because she had a bad dream. उसको श्रीमतीले उसलाई रोक्ने प्रयास गरिन् किनकि तिनको एउटा नराम्रो सपना थियो. The local police officer arrested and charged him with murder. स्थानीय पुलिसले उसलाई पक्र्यो र उसलाई हत्याको अभियोग लगायो. A petition of mercy was turned down and he felt devastated. दयाको रिहाई अर्जी खारेज भयो र उसले पतन भएको महसुस गर्यो. He was sent to work in the mines of Siberia. उसलाई खानीहरूमा काम गर्न साइबेरियाको कारावासमा पठाइयो. He grew old there. ऊ त्यहाँ बुढो भयो. Aksionov frequently prayed to God. Aksionovले निरन्तर भगवानको प्रार्थना गर्यो. He bought the book The Lives of the Saints in prison. उसले The Lives of the Saints नामक किताब कैद घरमा किन्यो. Aksionov was respected by all the inmates due to his gentle behavior. Aksionovलाई उसको भद्र व्यवहारले गर्दा साथीहरू सम्मान गर्दथे. One day he met Makar Semyonich. एक दिन उसले माकर सेमियोनिचलाई भेट्यो. Aksionov found out the truth about Makar. Aksionovले माकर बारे सत्यता भेटायो. Eventually Makar Semyonich admitted his crime. अन्त्यमा माकर सेमियोनिचले आफ्नो अपराध बारे बतायो. Aksionov forgave Semyonich, accepted the truth, attained self-realization and died in peace. Aksionovले सेमियोनिचलाई माफी दियो, सत्यता स्वीकार गर्यो, आत्म अनुभूति प्राप्त गर्यो र शान्ति साथ मर्यो. Various short questions and their answers to understand this short story. यस संक्षिप्त कथालाई बुझ्न अनेकौं प्रश्नहरू र तिनका उत्तरहरू. Question number 1. Did the police officer have sufficient evidence to convict Aksenov? के पुलिससँग आस्क्योनोभलाई अभियोग लगाउन पर्याप्त प्रमाण थियो? And the answer is yes, the police officer had sufficient evidence to convict Aksenov. हो, पुलिससँग आस्क्योनोभलाई अभियोग लगाउन पर्याप्त प्रमाण थियो. Aksenov was suspected because he had left the inn before dawn where he and the merchant had stayed last night. आस्क्योनोभलाई शंका गरियो किनकि उसले मिरमिरे बिहानी पूर्व नै विश्राम घर छोडेको थियो जहाँ ऊ र व्यापारी अन्तिम रातमा रहेका थिए. And also the officer had found a blood-stained knife from Aksenov's bag while searching. अधिकारीले आस्क्योनोभको झोला खोज तलासको बेला रगत लागेको छुरा पनि भेटाएको थियो. Question number 2. Why did Aksenov leave the inn before dawn? किन मिरमिरे बिहानी पूर्व नै आस्क्योनोभले धर्मशाला छाड्यो? And the answer is Aksenov used to sleep in right time at night. Aksenov सही समयमा रातमा सुत्ने गर्दथ्यो. He always liked to travel in the cool morning. ऊ सधैँ बिहानीको चिसो समयमा यात्रा गर्न रुचाउँथ्यो. So he left the inn before dawn. त्यसैले उसले मिरमिरे बिहानी पूर्व नै धर्मशाला छाड्यो. Question number 3. What impact did the book The Lives of the Saints have on Aksenov? The Lives of the Saints नामक किताबको Aksenov माथि कस्तो प्रभाव पर्यो? And the answer is the book The Lives of the Saints made him meek. The Lives of the Saints नामक किताबले उसलाई विनम्र बनायो. He used to read the chapters of the book in the dim light of his cell and read it in the church. ऊ किताबका पाठहरू आफ्नो कैद कोठाको मधुरो प्रकाशमा पढ्दथ्यो र चर्चमा पढेर सुनाउने गर्दथ्यो.
His fellow prisoners respected him and called him grandfather and the saint. उसँगैका कैदीहरू उसलाई सम्मान गर्दथे र उसलाई हजुरबुवा र महात्मा भनी बोलाउँथे. When there were quarrels among the prisoners, they came to him to get right solution. जब कैदीहरू बीच झगडाहरू हुन्थ्यो, कैदीहरू सही समाधानका लागि ऊ कहाँ आउँथे. Question number 4. Why did Aksenov's wife suspect him of involvement in the murder? किन अस्क्योनोभकी श्रीमतीले उसको सहभागिता हत्यामा छ भनी शंका गरिन्? And the answer is Aksenov's wife thought that why he had started his journey that day, even though she had explained her bad dream. अस्क्योनोभकी श्रीमतीले सोचिन् कि किन त्यो दिन तिनले आफ्नो नराम्रो सपनाबारे व्याख्या गरे तापनि उसले घरबाट आफ्नो यात्रा सुरु गर्यो. She tried a lot to persuade him but vain. तिनले उसलाई सम्झाउने धेरै प्रयास गरिन् तर व्यर्थ भयो. So she suspected him of involvement in the murder. त्यसैले तिनले उसको सहभागिता हत्यामा छ भनी शंका गरिन्. Question number 5. Why did Aksenov's wife stop him from going to the fair? किन अस्क्योनोभकी श्रीमतीले उसलाई मेलामा जानबाट रोकिन्? And the answer is Aksenov's wife had a nightmare about him. अस्क्योनोभकी श्रीमतीलाई उसको बारेमा एक डरलाग्दो सपना भएको थियो. So she became quite afraid about him and tried to stop him from going to the fair. त्यसैले तिनी उबारे निकै डराइन् र उसलाई मेलामा जानबाट रोक्ने प्रयास गरिन्. Question number 6. What was the importance of Aksenov's wife's dream? Aksenovको श्रीमतीको सपनाको महत्त्व के थियो? And the answer is Aksenov's wife told him that she had a bad dream. अस्क्योनोभकी श्रीमतीले तिनलाई एक नराम्रो सपना भएको भनी उसलाई भनिन्. She dreamed that Aksenov had returned from the fair with grey hair, though Aksenov was fair and curly haired. तिनले अस्क्योनोभलाई खैरो कपाल भई मेलाबाट फिर्ता आएको देखिन्, यद्यपि अस्क्योनोभ राम्रो र घुम्रेला कपाल भएको थियो. Grey hair is a symbol of bad omen. खैरो कपाल एक नराम्रो साइतको प्रतीक हो. This was the importance of Aksenov's wife's dream. यो नै अस्क्योनोभकी श्रीमतीको सपनाको महत्त्व थियो. Question number 7. Describe the life of Aksenov in prison. Aksenovको जेलको जीवन वर्णन गरौँ. And the answer is Aksenov was imprisoned since he was suspected for killing a merchant. Aksenov एकजना व्यापारी मारेको अभियुक्त भएदेखि कैदमा पर्यो. But the actual murderer of the merchant was Semyonich. तर व्यापारीको वास्तविक हत्यारा Semyonich थियो. Even his wife suspected him for the murder. उसको श्रीमतीले पनि उसलाई हत्या गरेको भनी शंका गरिन्. This thought made him even sadder. यो सोचले उसलाई झन् दुखी बनायो. He gave up all hopes and told himself that God only knew the truth. उसले सम्पूर्ण आशाहरू त्याग्यो र आफूलाई भन्यो भगवानले मात्र सत्यता थाहा पाए. For 26 years as a convict in Siberia, he grew old. एक कैदीका रूपमा साइबेरियामा 26 साल बिताउँदा ऊ बुढो भयो. In prison, Aksenov learned to make boots and earned a little money with which he bought the book The Lives of the Saints. Aksenovले जेलमा जुत्ता बनाउन सिक्यो र थोरै पैसा कमायो जुन पैसाले उसले एक The Lives of the Saints नामक पुस्तक किन्यो. He used to read this book. ऊ यो किताब पढ्ने गर्दथ्यो. On Sundays in the prison church, he read the lessons and sang on the choir. आइतबारका दिनहरूमा ऊ कैद घरको चर्चमा पाठहरू पढ्ने र गायक मण्डलीमा गाउने गर्दथ्यो. The prison authorities liked him for his meekness. उसको विनम्रता देखि कैद घरका अधिकारीहरू उसलाई राम्रो मान्दथे. His fellow prisoners respected and called him grandfather and the saint. ऊ संघका कैदीहरू उसको सम्मान गर्दथे र उसलाई हजुरबुवा र महात्मा भनी बोलाउँथे. He was the spokesman among the prisoners. ऊ कैदीहरूको माझ प्रवक्ता थियो. After 26 years, Semyonich was imprisoned for his sin. 26 साल पश्चात Semyonich आफ्नो पापका लागि पक्राउ पर्यो.
Even if Aksenov realized Semyonis was the real murderer, he saved Semyonis from the governor in an incident. अक्सनोभले स्यामियोनिस वास्तविक हत्यारा थियो भनी थाहा पाए तापनि उसले स्यामियोनिसलाई एक घटनामा राज्यपालबाट बचायो. Semyonis realized his mistake and confessed his guilt. स्यामियोनिसले आफ्नो गल्ती महसुस गर्यो र आफ्नो दोष स्वीकार गर्यो. But when the order of his release came, Aksenov was already dead. तर जब अक्सनोभको रिहाईको आदेश आयो, अक्सनोभ पहिले नै मरेको थियो. Question number 8. What were the circumstances that led to Aksenov's imprisonment? कस्ता परिस्थितिहरू थिए जसले अक्सनोभलाई कैदमा पुर्यायो? And the answer is, the merchant with whom Aksenov spent the previous night had been found with his throat cut. अक्सनोभले जुन व्यापारीसँग आफ्नो अघिल्लो रात बितायो त्यो घाँटी काटिएको अवस्थामा मृतक भेटिएको थियो. Aksenov was suspected because he had left the inn before dawn where he and the merchant had stayed. अक्सनोभलाई शंका गरियो किनकि उसले मिरमिरे बिहानी पूर्व धर्मशाला छोडेको थियो जहाँ ऊ र व्यापारी बसेका थिए. The officer also found a blood-stained knife from Aksenov's bag while searching. पुलिस अधिकारीले अक्सनोभको झोला खोजतलास गर्दा एक रगत लागेको छुरा पनि भेटाए. These were the circumstances that led to Aksenov's imprisonment. यी परिस्थितिहरू थिए जसले अक्सनोभलाई कैदमा पुर्यायो. Question number 9. What made Aksenov think that Makar was the real murderer? कुन कुराले माकर नै वास्तविक हत्यारा हो भनी अक्सनोभलाई सोच्ने बनायो? And the answer is, after hearing Aksenov's story, Makar behaved indifferently. अक्सनोभको कथा सुनिसके पश्चात माकरले चासो नदिएको जस्तो व्यवहार गर्यो. When Aksenov asked whether he knew the murderer, he replied that it must have been the person in whose bag the knife was found. जब अक्सनोभले कतै ऊ हत्यारालाई चिन्थ्यो कि भनी सोध्यो, उसले त्यो हत्यारा पक्कै त्यही व्यक्ति हुनुपर्दछ जसको झोलामा छुरा भेटियो भनी भन्यो. He said that if someone else hid the knife there, he is not a thief till he is caught. उसले यदि कसै अरूले त्यहाँ छुरा लुकाएको भए ऊ एक चोर हुँदैन जबसम्म पक्रिँदैन भनी भन्यो. This made Aksenov think that Makar was the real murderer. यो कुराले माकर नै हत्यारा हो भनी अक्सनोभलाई सोच्ने बनायो. Question number 10. What was Aksenov's realization by the end of the story? कथाको अन्त्यतिर अक्सनोभको अनुभूति के थियो? And the answer is, every decision of God needs enough time. भगवानको प्रत्येक निर्णयलाई पर्याप्त समय चाहिन्छ. Aksenov believes that God sees the truth but waits. Aksenov विश्वास गर्दछ कि भगवान सत्यता देख्नुहुन्छ तर पर्खिनुहुन्छ. अर्थात् भगवानको घरमा देर छ तर अन्धेर छैन. He spent his life in prison for 26 years suffering a lot. उसले आफ्नो जीवनको 26 वर्ष जेलमा साह्रै पीडित भई बितायो. He realized the meaning of forgiveness. उसलाई माफीको अर्थ आभास भयो. He forgave Marker because he couldn't restore his bygone days even after punishing Marker. उसले मार्करलाई माफ गर्यो किनकि ऊ मार्करलाई दण्डित गरी आफ्ना बितेका दिनहरू पुनः प्राप्त गर्न सक्दैनथ्यो. This was Aksenov's realization by the end of the story. यो नै अक्सनोभको कथाको अन्त्यतिरको अनुभूति थियो. Question number 11. Discuss the meaning and importance of the saying, God sees the truth but waits. भगवान सत्यता देख्नुहुन्छ तर पर्खिनुहुन्छ भन्ने भनाइको अर्थ र महत्त्व छलफल गर्नुहोस्. And the answer is, this story is all about Aksenov who lost hope and just trusted God. यो कथा सम्पूर्ण अक्सनोभ बारे हो जसले आशा गुमायो र केवल भगवानमा विश्वास राख्यो. Though he didn't commit any crime, he was imprisoned for 26 years in the prison. यद्यपि उसले कुनै अपराध गरेन, ऊ जेलमा 26 वर्षका लागि कैदमा पर्यो. Marker revealed the truth that he was the real murderer. माकरले आफू वास्तविक हत्यारा हुँ भनी खुलासा गर्यो. Aksenov forgave him for accepting the truth and attained self-realization.
माकरले सत्यता स्वीकार गरेकोले अक्सेनोभले उसलाई माफ गर्यो र आत्मअनुभूति प्राप्त गर्यो। But when the order of his release came, Aksenov was already dead. तर जब उसको रिहाईको आदेश आयो, अक्सेनोभ पहिले नै मरेको थियो। Our weakness can only make the problem stronger. हाम्रो कमजोरीले समस्यालाई केवल बृहत् मात्र बनाउन सक्छ। Being hopeful can make all things possible. आशावादी हुनाले कुराहरू सम्भव हुन सक्छन्। The title means that every decision of God needs enough time. यो शीर्षकको अर्थ लाग्छ कि भगवानको प्रत्येक निर्णयमा पर्याप्त समय जरुरी हुन्छ। This story is for all the people who lose hope and don't believe in God. यो कथा ती सम्पूर्ण मानिसहरूका लागि हो जो आशा गुमाउँछन् र भगवानमा विश्वास गर्दैनन्। We should wait for the truth to win with faith in God. हामीहरूले जित्नका लागि भगवानमा आस्था राखी सत्यताको पर्खाइमा बस्नु पर्दछ। God gives us the answer to all our problems. As the title says, God sees the truth but waits. भगवान हाम्रा सम्पूर्ण समस्याहरूको उत्तर हामीहरूलाई दिनुहुन्छ। ठीक त्यस्तै जस्तो शीर्षकले भन्दछ, भगवान सत्यता देख्नुहुन्छ तर पर्खिनुहुन्छ। At the end of the story, there is a shift from materialism to spiritualism. यो कथाको अन्त्यमा यहाँ भौतिकवाद अध्यात्मवादमा परिणत भएको छ। Question number 12. What did Mocker reveal at last to Aksenov while asking for forgiveness? माकरले माफी मागिरहेको बेला अक्सेनोभलाई अन्त्यमा के खुलासा गर्यो? And the answer is, while asking for forgiveness at last, Mocker revealed that he was the one who killed the merchant and hid the knife in Aksenov's bag. अन्त्यमा माफी मागिरहेको बेला माकरले ऊ आफू नै व्यापारी मार्ने र अक्सेनोभको झोलामा छुरा लुकाउने व्यक्ति थियो भनी खुलासा गर्यो। He also wanted to kill Aksenov, but he heard sound outside and escaped through the window. ऊ अक्सेनोभलाई पनि मार्न चाहन्थ्यो तर उसले बाहिर आवाज सुन्यो र झ्याल मार्फत भाग्यो।